यसलाई म हल्का पेस्ट गरिदिन्छु। ओ के आयो यार, सही हो सही हो सही हो सही थियो होइन। यदि तपाईँले त्यो चिनीको चौकै नतान्नु भएको खण्डमा होइन, यो तासलाई चाहिँ म पुरै तास चिनीको चौका बनाइदिन्थेँ। गिल्ली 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 छु, 1 2 3 यही कल्पना गर्नुभएको थियो। म थोरै खानिदिन्छु, आ गर्नुहोस् त, ओके ल जो चाहिँ मुख बन्द गर्नु, ओके ल त्यहीँ चबाउनुहोस् त, ओके ल म यसलाई फेरि पनि म हातमा लिन्छु होइन, हातमा लिन्छु यसलाई यहाँ राखिदिन्छु। अब तपाईँलाई मैले धेरैचोटि खुवाएँ होइन, अब चाहिँ म आफै खान्छु आफै खान्छु होइन। मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू र मसँग आज एकदमै खतरा जादुगर हुनुहुन्छ। हाइलाइट्स हेरेर पनि केही तपाईँले थाहा पाइसक्नु भएको छ, मसँग लालबहादुर कटुवालजी हुनुहुन्छ। लालजी स्वागत छ। धन्यवाद। र सन्चै हुनुहुन्छ? सन्चै। मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मेरो नमस्कार, कोटी कोटी नमस्कार होइन त। अब सुरुमा हामी जादुबाटै अगाडि बढौँ होइन? हस् हुन्छ। के जादु देखाउँदै हुनुहुन्छ सुरुमा? म चाहिँ पहिलो जादु चाहिँ एउटा तासबाट देखाउँछु। अब सबैले यो तासलाई चाहिँ अलिक मन पराउनुहुन्छ र मलाई पनि मनपर्छ यो तासको जादु चाहिँ, र यही तासबाट म सुरु गर्छु। हुन्छ। मसँग नर्मल कार्ड छ। हजुर, नर्मल एन्ड फर्मल कार्ड है, नर्मल सही हो। यसलाई म कट गर्छु। हजुर, र तपाईँले पनि देख्न सक्नुहुन्छ, म तपाईँलाई एकचोटि देखाउँछु। यो नर्मल कार्ड छ, म एकचोटि क्यामेरामा पनि देखाउँछु। 52 पति नै हुन्छ, 52 पति नै छ। ए हुनु पनि तास, जस्तो 52 पतिमा के कलर हुन्छ त्यो सबै कलर छ, सबै तास छ, सबै तास छ। फेरि पनि म देखाउँछु। ठिक छ, अब विश्वास लाग्यो। अब यसैबाट चाहिँ म जादु देखाउँछु आज। म अझै यसलाई कट गर्छु र म जस्तो तासमा चाहिँ के हुन्छ भन्दाखेरि, अब जस्तो तपाईँहरू पनि खेल्नुहुन्छ होला होइन, तिन पत्ती म्यारिज म्यारिज खेल्नुहुन्छ नि होइन, चाडबाडमा चाडबाड कुनै बेला जस थाहा त छ के हुन्छ नि। तास खेल्दाखेरि चाहिँ जस्तो मैले तास जित्नको लागि चाहिँ के भन्छ नि, गाउँघरतिर जाम पनि हुन्छ नि, बिरालोको साल रे के रे भन्छ नि, तर त्यो नभइकन के भन्छ तासमा चाहिँ ट्रिक हुन्छ होइन, त्यो ट्रिकले गर्ने हो। र आज म एउटा नर्मल देखाउँछु होइन। अब जस्तो तपाईँलाई थाहा छ कि मैले यो तासलाई चाहिँ सेटिङ गरेको छु भने एकचोटि काटिसकेपछि त्यो सेटिङ बिग्रिन्छ होइन, एकचोटि काटिदिनुहोस् त्यो तासलाई, एकैचोटि मात्रै एकचोटि काटिदिनुहोस्, एकचोटि काटिदिनुहोस्। यति यसलाई कम्प्लिट कट भइसक्यो होइन, अब यति काटिसकेपछि त तलको माथि माथिको तल भइसक्यो। अब यो तासलाई चाहिँ म यसरी सर्र यहाँनिर चाहिँ झारिदिन्छु, तपाईँले काहीँ पनि स्टप भनिदिनु होला, म एकचोटि सर्र झार्छु ल। स्टप स्टप यहाँनिर भन्नुभयो के छ, एकचोटि चेन्ज गर्न चाहनुहुन्छ कि? कन्फ्युज भयो कि? यही लिनुहुन्छ ल, ओके यो तास तपाईँको तास भयो, एकचोटि हेर्नुहोस् त, ओके क्यामेरामा सो गरिदिनुहोस्। उहाँले देख्नु भएको छैन यो, ठिक छ राजीवजी, ठिक छ होइन त, ओके त्यो तासलाई मैले हेरेको छुइनँ, तपाईँले यहाँ राखिदिनुहोस्, नहेर्नुहोस् है यो हेरिदिनु मैले। अब यसलाई म अझै कट गरिदिन्छु होइन, तपाईँको तास कहाँ बिचबिच कहाँ पुगिसक्यो होइन, ए फिट्नु पनि हुन्छ, मैले फिटी पनि दिएँ। अब यसलाई म 1 2 3 यसो 3 भाग लगाइदिएँ होइन। हजुर, अब यो 3 भाग लगाएँ, अब यो 3 भाग लगाइसकेपछि अब यसमा म थोरै जादु लगाउँछु। के भन्नुहुन्छ? गिल्ली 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 छु, मेरो मन्त्र चाहिँ लगाइसक्यो होइन। अब तपाईँले यो 3 बुकमा चाहिँ 1 बुक रोज्नुहोस् त, जुनै रोज्यो पनि जुनै जुनै तपाईँले जुनै भए पनि एउटा रोज्नुहोस् होइन, ल यो 3 बुकमा रोजिदिनुहोस् त एउटा। गिल्ली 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 छु, ल यो यो मैले ल ल ल ओके यो तपाईँको तास भयो है।
यो तपाईको तास भ यहाँ राखि छन् चाहिँ अ अ यो तास किन राखेको भन्नु होला फेरि यो चाहिँ प्रमाणको लागि प्रमाणको लागि हाम्रो नेपालमा के छ भन्दाखेरि अलिकति कुनै पनि कुरालाई झट्ट विश्वास गरिदैन के हैन अघि तपाईले तास जुन रोज्नु भएको थियो त्यो तास त कण्ठ छ कण्ठ छ छैन भने पनि प्रमाणको लागि मैले यो तास तपाईँलाई चाहिँ दिइसकेको छु है अब त्यो तास के हो मलाई पनि थाहा छैन र त्यो तास तपाईँले चुज गर्नुभएको तास पनि थाहा छैन होइन अब म एउटा जातिको शक्तिबाट चाहिँ त्यो तासलाई तपाईँलाई चाहिँ म अब पत्ता लगाइदिन्छु होइन त्यसको लागि मसँग एउटा यो सादा पेपर छ यो खाली पेपर केही छैन एउटा लाइटर छ यसलाई चाहिँ म यहाँ जलाउँछु होइन ओम मङ्गलम भगवान् ओके यसलाई म यहाँ जलाउँछु होइन देखिसक्नुभयो तपाईँले जलाएर ओके ओके यसलाई लिएँ मैले अब तपाईँलाई पनि थाहा होला कि हामी झ्याकेटी जोसुकैले पनि होइन कि त अक्षताले मन्छाउने कि त खरानीले मन्छाउने कि त थाहा होला नि त त्यसले गर्दाखेरि यहाँ अक्षता त कहाँ खोज्नु होइन उ त स्टोरतिर जानुपर्छ चामल खोज्नलाई त्यसले गर्दा यो खरानीले चाहिँ काम चलाऊँ होइन जस्तो यो मैले यो तपाईँको अगाडि यो खरानी लिएँ होइन यसलाई म यहाँ लिन्छु अब जस्तो म तपाईँलाई यो हात देखाउँछु यो हात नै देखाउँछु हेर्नुहोस् कहीँ केही छैन ओके ल छैन होइन अब यो यसलाई चाहिँ म यहाँनिर राखिदिन्छु होइन यसलाई म हल्का प्रेस गरिदिन्छु ओ के आयो यार सही हो सही हो सही हो यही थियो यही थियो होइन त दर्शक फ्रेन्ड यही हो यही हो यही हो चिडीको चौका चिनेको छ अझ अब तपाईँले एउटा तास त्यहाँ लिनुभयो यो टाटु हो यो यो भरे जान्छ यो होइन भरे जान्छ यो चाहिँ जादुको लागि यो होइन जस्तो तपाईँले देखिन्छ यो चिडीको चौका एकचोटि मजाले देखाउँ त ओ माई गड र तपाईँले प्रमाणको लागि जाउँ जस्तो एउटा एक बुक रोज्नु भएको छ होइन यो बुकको माथिको तास पल्टाइदिनुहोस् त क्यामरा कसरी यस्तो हुन्छ सर यो यसो सिकाउनु पऱ्यो हामीलाई ओके ल यो पास भयो है ओके अब यो चाहिँ के भन्दाखेरि जस्तो यो तासमा चाहिँ होइन मैले चिँडीको चौका निकाल्नै थियो होइन यदि मेरो जादुमा चाहिँ के थियो त चिँडीको चौका भएछ होइन तर अझै पनि तास हेर्नुहोस् यहाँ नर्मल तास छ होइन सबै फरक तास छ 52 छ हजुर 52 छ अब जस्तो मैले एउटा यो चिडीको चौका भएन मैले यही तासको जादु देखाउनु थियो होइन यो चौकालाई मैले यहाँ राखिदिएँ भने अब मैले के गर्छु यसमा थोरै जादु लगाउँछु हजुर अब जस्तो मैले यो यहाँ पल्टाइदिएँ अब तपाईँलाई मैले यो देखाइदिएँ भने होइन यदि तपाईँले त्यो चिडीको चौकै नतान्नु भएको खण्डमा होइन यो तासलाई चाहिँ म पुरै तास चिडीको चौका बनाइदिन्थेँ जस्तो हेर्न सक्नुहुन्छ क्यामरामा पनि म देखाउँछु यो तास पुरै चिडीको चौका अझै अझै नि देख्नु त फरकै तास छ होइन 52 छ यदि तपाईँले त्यो चिनीको चौका नतान्नु भएको खण्डमा चाहिँ तासैलाई पुरैले चिनीको चौका भने त ल बात तान्न बाध्य नै हुन्थ्यो तपाईँ होइन धन्यवाद यो पसिना आयो खतरा रहेछ के गरौँ त म त सक भइसक्यो अब अर्को जादु के छ अझै पनि छ जादुहरू त तासको चाहिँ यति मात्रै छ है अहिले तत्काल हजुर यति मात्रै छ अहिले एकछिनमा म अरू पनि देखाउँछु अरू अझ इन्ट्रेस्टिङै छ होइन भिडियो पुरै हेर्नु होला लास्ट नम्बरमा पुरा भिडियो हेर्नुहोस् लास्टमा चाहिँ एकदमै तपाईँले चाहिँ इन्जोय हुनेछ अब अर्को एउटा जात देखाउँ त ओके स्योर लालजीको यो चाहिँ जुन कला छ यसलाई चाहिँ तपाईँहरूले संसारभर पुर्याइदिनु होला कति मेहनत गरेर सिक्नु भएको छ उहाँले ओके यो एउटा बक्स छ होइन देखिरहनु भएको छ एउटा बल छ बक्स छ एक बक्सलाई चाहिँ म खोल्छु नर्मल छ यो बललाई म निकाल्छु म क्यामरा पनि देखाउँछु यो पुरै खाली छ होइन अर्को यो बल एकचोटि हेर्नु त बल हो यो बल छ एउटा होइन अब यो भाँडालाई म यहाँ राखिदिन्छु होइन बन्द गर्छु यहाँ अर्को एउटा डब्बा छ डब्बा खाली डब्बा
यो खाली डब्बामा चाहिँ म यो बललाई यहाँ लगाइदिन्छु, म क्यामेरा पनि देखाइदिन्छु होइन, यो डब्बामा यो बल लगाइदिएँ। अब मसँग एउटा ढकन छ, अब यो ढकनलाई चाहिँ म यहाँ लगाइदिन्छु है, यो ढकन लगाइदिन्छु यसमा। ओके, यो ढकन लगाइदिएँ मैले, यसलाई यहाँ राखौँ। अब मसँग अब यहाँनिर चाहिँ एउटा खाली यो जुन डब्बा छ होइन, बक्स छ, अब यो यसमा भएको बल हामीले यसमा लगाइसक्यौँ होइन। अब जादुले अब यसमा भएको बल फेरि हामीले यसैमा लगाउनु छ, किनकि यसमा लगाएको बल त यो नर्मल भयो, सबैले लगाउन सकिन्छ होइन। जादुले चाहिँ के चाहिँ गर्न सकिन्छ त भन्दा, जस्तो यसमा भएको बल अब यसमा लगाउन सकिन्छ होइन, म लगाएर देखाउने छु। अब जस्तो यो ढकन हेर्नुहोस् यहाँनिर, यो कहीँ बन्द छ कहीँ खाली छैन है, एकचोटि तपाईँले यहाँ हान्नुहोस् त, खुल्ला छैन होइन। अब म यसलाई चाहिँ तलबाट यो बललाई होइन म लिन्छु, यहाँ राख्छु, हजुर, बल लिएको देख्नुभयो, बल देख्नुभयो कि देख्नु भएन, बल देख्नु देख्नु भएन, किनकि बल देख्नुभयो भने त त्यो जादुको केही अर्थै आएन होइन, तपाईँलाई नदेखाइकन गर्नु नै त्यही जादु हो। अब यो बललाई चाहिँ म एकचोटि यो ढकनले हेर्नुहोस् लागिरहेको छ होइन, अब म के गर्छु त यसलाई, अब पुरै लागिरहेको छ होइन, मलाई बल यसमा लिएको छु है। अब म पनि एउटा मन्त्र पढ्छु, गिल्ली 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 छु भन्छु, तपाईँ पनि गिल्ली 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 छु भन्दिनँ होला, नभन्दा हुँदैन है, नभन्दा हुँदैन ल, स्टार्ट, गिल्ली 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 छु, लाखे भने जस्तो भयो त, यहाँ पनि छ त्यो जुन यहाँको बल, अब यहाँ पनि छ, हामीले बल हालेको छौँ नि त यहाँ, एउटा बल हालेको छौँ नि त यहाँ, अब त्यहाँ बल छ कि छैन, त्यहाँको बल त मैले ल्याएर यहाँ हालिसकेँ होइन, अब जस्तो बल यहाँ एउटा बल यहाँ आएन, अब हेरौँ, अब हामीले यहाँ एउटा बल हालेको छैन नि त, अब यो बललाई निकालौँ है हामी, अब म ढकनलाई खोलेँ, छैन त यहाँ त, मैले दुइटैलाई देखाइदिन्छु होइन, जुन हामीले यसमा लगाएको बल चाहिँ फेरि यसमा जादुको शक्तिले चाहिँ हामीले यसमा लगाइसक्यौँ, जुन एउटै मात्रै बल हो त्यो भन्दा छैन, गिली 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 छु भनेर खतरा रहेछ। अब अर्को के छ, अर्को पनि छ, अझै इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ नै छ, हेरौँ कि, हेरौँ हेरौँ। ओके, म अर्को जादु देखाउँछु, म यही तासबाट म देखाउँछु, जस्तो यहाँनिर मसँग नर्मल कार्ड छ, नर्मल कार्ड छ, म जस्तो देखाउँछु, क्यामेरामा पनि देखाउँछु, तपाईँलाई पनि देखाउँछु। ओके, यताबाट पनि नर्मल छ होइन, म यताबाट देखाउँछु, हुनु पनि तास सबै छ, सबै जस्तो देख्न सक्नु सबै छ होइन। अब म तपाईँलाई के गर्छु भन्दा, यो तासबाट होइन कुनै पनि तास एउटा होइन हजुरले चुज गर्नुहोस् त, यहाँबाट जुनै पनि जुनै पनि बिच यो पनि गरे पनि हुन्छ, बिचमा बिचबाट गर्नुहोस्, शङ्का हुँदैन अनि अरूले कसैलाई। ओके ल, ओके, अब तपाईँले तास एकचोटि हेरिदिनुहोस्, तासको त खेलाडी नै हो हामी पनि, ल उहाँले हेर्नु पाउनु भएको छैन, यो क्यामेराले देख्यो, यहाँ राखिदिनुहोस्, यहाँ राखेँ मैले। ओके, मैले यो तास हेरेको छुइनँ, छैन छैन। अब यो तासलाई चाहिँ म बिचमा बिचमा लगाइदिन्छु, जस्तो क्यामेराको नजिकबाट जस्तो बिचमा बिच लगाइदिन्छु, अब यो तास कहाँ गयो मलाई थाहा छैन, थाहा छैन, अब जस्तो तपाईँहरूको अगाडि मैले बिचमा लगाइदिएँ होइन, अझै अझै म कट गरिदिन्छु, यो बिचमा छ मलाई थाहा छैन है कहाँ छ भन्ने कुरो। अब तर के हुन्छ भन्दा, अब जादुले चाहिँ जस्तो जतिसुकै बिचमा भए पनि यसलाई चाहिँ हामीले चाहिँ एक चुट्की बजाउँदाखेरि यसलाई चाहिँ सबैभन्दा माथि ल्याइन्छ, यही हो, यही तास हो त, सुरतको नैला, जुन सुरतको नैला चाहिँ तपाईँले चाहिँ ऊ लिनुभएछ होइन, अब तपाईँलाई यो सुरतको नैला म दिन्छु है त, यहाँ राख्नुहोस् हजुर, अब तपाईँले के गर्नुहोस् भने त्यो सुरतको नैलालाई चाहिँ त्यहीँ भुइँमै राख्नुहोस्, भुइँमै राख्नु राख्नुहोस्, त्यो हातले चाहिँ यसरी छोपिराख्नुहोस् त, ल त्यो हातले छोप्नुहोस् है। अब तपाईँलाई फेरि म एउटा अर्को तास देखाउँछु है, माथिको तास, जस्तो यो के हो, यो दैला, इँटाको दैला, इँटाको दैला, जस्तो इँटाको दैलालाई म यहाँ राख्छु है, अब यो इँटाको दैलालाई म यहाँ राख्छु है, म लिन्छु, अब तपाईँसँग के छ, सुरतको नैला, नैला, मसँग इँटाको दैला है,
अब यस यी दुईवटालाई चाहिँ म जादु लगाउँछु जस्तै तपाईँको अलिकति खुल्ला गर्नुहोस् त यतिको अब यसलाई एकचोटि टच गर्छु है यहाँ टच गर्छु है तपाईँहरूले कतिसम्म देख्नुभयो एकदम क्लियरसँग हेर्नु होला ध्यान दिएर हेर्नु होला अझै पनि म एकचोटि टच गरेँ है अब म के गर्छु यहाँ टच गरी गरी यसलाई आइजा भन्छु है तपाईँले यो तासलाई जा भन्नु किनकि तपाईँलाई यो तास मन परेन अरे क्या ल उदाहरणको लागि होइन ल म भन्छु आइजा जा ल अब तपाईँले जा भन्नुभयो मन पऱ्यो नि तपाईँलाई होइन ल तपाईँको तास हेर्नु त एकचोटि बिस्तारो हेरेर क्यामेरामा सो गरिदिनुहोस् त उता भयो अब मलाई पनि देखाउनुहोस् केही फरक पर्दैन अब त इट्टाको दाइ ल अब म देखाउँछु तपाईँलाई सुरतको नैला किन तपाईँलाई मन परेन जा भनिदिनु भयो होइन त्यो तास यहाँ आइसकेछ कि मन नपरेपछि तपाईँले त एउटा दिनु पऱ्यो मैले सुरतको इट्टाको दाइलाई दिएँ सुरतको नल मलाई दिनुभयो तास छ नि एउटै एउटै छ कहीँ डबल तास छैन सिङ्गलै हो तलमाथि छ एउटै छ होइन एउटै ल ओके एउटा यो भयो तासको ट्रिक सक्यो होला अब हजुर तासको अझै पनि छ नि त अब समयलाई भ्याएसम्म ओके अब अर्को इन्ट्रेस्टिङ हामी के हेर्छौँ लालजी अर्को ओके मसँग जुन यो ह्याङ्की छ रुमाल छ होइन रुमाल तपाईँले चाहिँ अब के गर्नुहोस् भने जस्तो पृथ्वीनारायण शाहले जसको पोजिसन त थाहा छ तपाईँलाई होइन उहाँ त उठेर गर्नुभएको थियो तपाईँ चाहिँ बसेरै गरिदिनुहोस् अलिक हात अलिक तलै गरेर क्यामेराले भेट्ने गरेँ होइन अब यो माथि म तपाईँको चाहिँ यो राखिदिन्छु है त्यो गरिदिनुहोस् अब मसँग अर्को छ एउटा होइन र अर्को ह्याङ्की छ यहाँ अब यी दुइटालाई चाहिँ म यो नर्मल छ होइन अब यी दुइटालाई चाहिँ म एक आपसमा बाँधिदिन्छु है यहाँ ए यी दुइटालाई चाहिँ म पक्नु उसले छोडिदिनुहोस् ल अब अहिले यहाँ बाँधिदिन्छु होइन ओके ल म यहाँ बाँधिदिएँ अब तपाईँले के गर्नु भने यसलाई यहाँनिर अँठाइदिनुहोस् त यसरी समातिदिनुहोस् अझै तल यहाँनिर समा अझै तल समात्नुहोस् हो हो त्यसरी समातिनुहोस् ल अब यो नर्मल दुइटा रुमाल छ मैले यहाँनिर चाहिँ दुइटा रुमाल चाहिँ तपाईँको अगाडि मैले जोड्दै होइन अब ल आज चाहिँ उदाहरणको लागि चाहिँ भ्यालेन्टाइन डे अरे होइन प्रेम दिवस तपाईँ चाहिँ आफ्नो गर्लफ्रेन्डलाई भेट्न जाँदै हुनुहुन्छ होइन त्यो दिन त तपाईँले चाहिँ एउटा उपहार लिएर जानु पऱ्यो होइन एउटा गिफ्ट लिएर जानु पऱ्यो अब त्यो गिफ्ट चाहिँ के लिएर जाने त भन्दाखेरि जुन आज चाहिँ तपाईँलाई त्यो गिफ्ट चाहिँ म दिनेछु होइन तपाईँले कल्पना गर्नुहोस् म चाहिँ आज गर्लफ्रेन्डलाई भेट्न जानु थियो भने म चाहिँ के गिफ्ट लिएर जान्छ होइन म यस्तो गिफ्ट लिएर जान्छु भनेर कल्पना गर्नुहोस् तपाईँले कुर्ता सलवार मनमा नै सुन्ने गरेँ होइन अरूले सुनेर त होइन अरूले ढाका गरिहाल्छन् नि आफ्नो मनमा चाहिँ मनमा जस्तो तपाईँको चाहिँ गिफ्टले चाहिँ ऊ यति इम्प्रेस होस् कि होइन यति खुसी होस् कि होइन प्रेम भ्यालेन्टाइनको ल तपाईँले चाहिँ अब त्यो कल्पना गर्नुभयो गर्नुभयो ल मनभित्रबाट कल्पना गर्नुहोस् होइन अब म के गर्छु यो दुईवटा तपाईँले त्यहाँ समातिराख्नुहोस् म यो दुईवटा रुमालको टुप्पोलाई समाउँछु होइन अब तपाईँले कल्पना गर्नुभएको जुन उपहार त मैले दिनु पऱ्यो होइन त्यसले गर्दा अब म 1, 2, 3 भन्छु होइन 3 भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो छोडिदिनु होला है यसलाई पुरै छोडिदिनुहोस् अलिकति माथि गर्नुहोस् ल म 1, 2, 3 भन्दा छोडिदिनु होला है त ल 1, 2, 3 यही कल्पना गर्नुभएको थियो होइन अनि ठिकै हो गर्लफ्रेन्डको लागि होइन हरेक अब जस्तो यो नगरा चिज निकाल्नु भयो तपाईँले होइन होइन तपाईँ पनि एकदम बाठो हुनुहुँदो रहेछ किनभने गर्लफ्रेन्डको लागि त होइन सबैले सबैले देख्ने चाहिँ कुराहरू लग्यो भने त होइन सबैले ढा गर्छन् तपाईँले त सेफ कुरा लानुभयो जसले गर्दा चाहिँ आँखा नजाओस् मानिन्छ होइन अरू त्यसलाई त मैले नलाने चिज हो नलाने हजुर ठिक छ त्यो तपाईँको चोइसको कुरा हो होइन एकदम कडा लाग्यो अब लालजीले जस्तो इन्डियामा यो जादु सिक्नु भएको होइन कति वर्ष सिक्नु भयो मैले त्यस्तो धेरै वर्ष त लागेको होइन खास मैले यो जादु चाहिँ म अलिकति पहिलादेखिको अलिकति इन्ट्रेस्ट लाग्थ्यो जस्तो म जादु सिकेँ नि भन्दा पनि म पहिला चाहिँ जादु कसरी चाहिँ मलाई इन्ट्रेस्ट आयो होइन सिक्नमा त्यो भन्छु जस्तो कि म योभन्दा 15 वर्ष अगाडि मेरो घर चाहिँ ओखलडुङ्गा ओखलडुङ्गाबाट चाहिँ काठमाडौँ आएको थिएँ होइन कुनै कामको सिलसिलामा म सातदा बाटोमा बस्थेँ त्यस्तै सिलसिलामा म यहाँ रत्त पार्कमा आएको थिएँ कि यो असनमा सामान किन्नको लागि
त्यो सामान किन्दाखेरि जस्तो म सामान किनेर फर्किने लागेको थिएँ, मैले जुन 85 रुपियाँ मात्रै मसँग अब गाडी भाडा राखेर म फर्किसकेको थिएँ। त्यतिखेर चाहिँ के भन्नुहुन्छ, त्यहाँ एउटा जादु देखाइरहेको छ कि त्यहाँनिर रत्न पार्कमा, जुन चाहिँ तरबार हानेर जुन जादु देखाइरहेको थियो। अब मलाई त्योभन्दा अगाडि मैले जादु हेरेकै थिइनँ कि, हेरेकै थिइनँ, सिक्नु त परेछ, हेरेको पनि थिइनँ। त्यसपछि मैले त्यो जादु हेरेँ, मैले त्यहाँनिर हेर्दा हेर्दा उनीहरूले चाहिँ जुन त्यो बोल्ने शैली होइन, यति कडाकडी बोल्ने कि होइन, म फर्स्टचोटि मैले जादु हेरेको, त्यतिखेर के भयो भन्नुहुन्छ भने, जादु हेर्दाखेरि म त्यहाँबाट हिँड्न खोजेको थिएँ। त्यो जादुमा चाहिँ के भयो, तपाईँहरू यहाँबाट एक पाइला सार्नुभयो भने तपाईँ यो रिङभित्र आएर ढल्नुहुन्छ, अब यस्तो यस्तो भने। त्यसपछि मनमा डर भयो, डर भइसकेपछि अनि अझ पनि मसँग होइन, त्यतिखेर अनि त्यो जादु सिधिनी बेलामा पैसा लो 50 50 50 भन्दै भन्दै होइन, उहाँले पैसा माग्नुभयो, मसँग गोजीमा 50 रुपियाँ मात्रै थियो, त्यसले म दिन सकिनँ त्यतिखेर होइन, किनकि मलाई खर्च चाहिन्छ भनेर दिन सकिनँ। पछि जब उहाँले चाहिँ त्यति डर देखाउनु भयो कि यदि पैसा दिएन भने गोजीको पैसा पनि उडेर जान्छ, अथवा त्यो पैसाहरू चाहिँ दिएन भने यहाँ आएर ढल्छ भन्नु थाल्दा, यसो ज्यान हेर्दाखेरि ढल्ला ढल्ला जस्तो नै भयो कि, अनि मनमा भित्र डर भएर होइन, मनमा डर भएर चाहिँ आफू नै ढल्ला ढल्ला जस्तो भयो, अलि डिङ्गाटा चल्ला चल्ला जस्तो भयो, त्यो मनमा भित्र चाहिँ त्यस्तै फिल भएन। अनि पछि मैले अब हो मान्छेको अगाडि बेजेतै हुन्छु क्या हो भनेर चाहिँ मैले त्यो 50 रुपियाँ दिएँ होइन। त्यहाँदेखि अब त्यो जादु सिद्धियो, त्यसपछि म रत्तपारदेखि सात बाटोसम्म हिँडेर गएँ कि, त्यसपछि मलाई एउटा इन्ट्रेस्ट जाग्यो कि यो जादु भनेको के हो त होइन, कसरी हुन्छ जादु होइन, साँच्ची नै त्यही हो त, नदियो भने हामी त्यस्तै हुन्छौँ त भन्ने जस्तो भएर चाहिँ मैले इन्डिया जानुभयो, इन्ट्रेस्ट भयो। त्यसपछि नेपालमै एकजना दया जुन हास्य कलाकार शेरबहादुर गुरुङ, हास्य कलाकार जादुगर, उहाँले मलाई बेस दिनुभयो होइन, उहाँले चाहिँ मलाई बेसिकली अलिकति सिकाउनु भयो, त्यसपछि इन्ट्रेस्ट भयो, अनि त्यसपछि म इन्डिया गएको। यो इन्द्रजाल र जादु भने एउटै हो कि के हो? इन्द्रजाल जादु भनेको एउटै हो, एउटै नै हो हजुर। जे होस् यो आँखा छल्ने हो कि के हो? यो आँखा छल्ने भन्दा पनि अब यो ट्रिक हो, ट्रिक हो, अब यो जसले नि गर्न सकिन्छ, तर सिक्नु पऱ्यो होइन, सिकिसकेपछि असम्भव केही छैन अहिलेको समयमा। ओके लालजी, अब हामी अर्को तपाईँको जुन एउटा इन्ट्रेस्टिङ कमेडी टाइपको भन्दै हुनुहुन्थ्यो, त्यो कमेडी टाइपको अघि पनि कमेडी त भइसक्यो यहाँ बिचमा, अब त्योभन्दा खतरा कमेडी होला जस्तो छ। अब मसँग एउटा जुन यो फ्लावर छ, हजुर, फुलिराखेको फ्लावर होइन, ओके, यसलाई चाहिँ म यो फ्लावरलाई चाहिँ म लिन्छु होइन, हातमा लिन्छु है, यो हातमा लिएँ होइन, यो फुलेकोलाई चाहिँ मैले हातमा लिएँ, यसलाई छोडिदिउँ। अब यो म तपाईँलाई खानिदिन्छु है, खान खानुहुन्छ? खानु मन चाहिँ खानु, केही हुँदैन भने नर्मल्ली हो, अनि केही हुँदैन होइन, केही हुँदैन, म तपाईँलाई हुन दिन्न, जादीमा त्यो सम्भव पनि हुन्न होइन, सिकाएको पनि छैन, म थोरै खानिदिन्छु, आ गर्नुहोस् त, आ आ आ, ओके ल, जो चाहिँ मुख बन्द गर्नु, ओके ल, त्यहीँ चबाउनुहोस् त, निल्नुहोस् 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 निल्नुहोस्, ओके ल, जुन एउटा फ्लावर थियो तपाईँले निलिसक्नु भएको छ होइन, ओके, अब जस्तो तपाईँको कहाँतिर पुगे, अब जस्तो हुन्छ नि मान्छेको शरीरमा खाकै जस्तो भयो होइन, उरुस हुन्छ नि, उरुस पसेपछि जस्तो गुजी गुजी गर्छ नि, त्यस्तै यतातिर हल्का भइरहेछ, यहाँतिर भइरहेछ हो, भनेपछि अब अब जादुगरको दुईवटा तरिका हुन्छ निकाल्ने होइन, अब एउटा तरिका भनेको चक्कु हानेर होइन, चक्कु चाहिँ नहानु, नर्मल तरिका भनेको हाम्रो जस्तो जे खान्छौँ नि, जसरी खान्छौँ त्यसरी हामी निकाल्छौँ नि, त्यो तरिका एउटा, एउटा चक्कु हानेर तपाईँ नै चुज गर्नुहोस् त। चक्कु हान्दा चाहिँ केमा हान्नुहुन्छ? अब पेटमा गएर बस्ने हो अन्त हान्ने कुरै भन, टाउकामा हानेर त पेटको निक्ने, मलाई चक्कुले यहाँ हान्नुहुन्छ, तपाईँलाई दुई तरिका नर्मल तरिका पनि भयो होइन, खाएको कुरालाई त जसरी हामीले निकाल्छौँ नि त्यसरी, चक्कु हान्दा दुख्छ कि दुख्दैन? दुख्न दुखिहाल्छ नि, नर्मल तरिकाले नर्मलै गरौँ, नर्मलै गरौँ, ओके, अब नर्मल गर्नको लागि होइन, तपाईँको अब नर्मल गर्नको लागि पनि त होइन, लुगा खोल्नु त पर्ने, खास लुगा त खोल्नै भन्ने हो, तपाईँ अलिकति थोरै उठ्थिनुहोस् त, ओके, जस्तो हेर्नुहोस् नर्मल छ है, यहाँ नर्मल छ, अब तपाईँको म हल्का यहाँ पछाडिबाट, अब तपाईँलाई चाहिँ अप्ठ्यारो होला होइन, म आफै खोलिदिन्छु उहाँको होइन, ल म उहाँको चाहिँ आफै खोलिदिन्छु, म उहाँको खाएको चाहिँ यहाँबाट प्रेस गर्छु, हल्का प्रेस गर्नु यता, ओके ल, दुर्गन्ध छ है, निस्केछ सेन्ट त,
सिम त एकदमै कडा आइरहेछ होइन त्यो अझै बाँकी नै रहेछ होइन तपाईँको त्यही भएर होला अब अझै म अब जति गनाए पनि के गर्नु यो अगाडिबाट घोच्या भए चाहिँ अगाडिबाट निस्किन्थ्यो अगाडिबाट घोचेको भयो अगाडिबाट अब नर्मल तरिका त पछाडि अगाडिबाट के माथिबाट खाएपछि तलैबाट त कि माथिबाटै निकाल्नको लागि त होइन त्यो एउटा सोलमारीको झोल हो अरू त त्यो पनि बरी भयो भने निक्लिने हो ल ठिक छ अब जस्तो यो फ्लावर अब जति गनाए पनि होइन अब जाति त पुरा गर्नु पऱ्यो म यसलाई फेरि पनि म हातमा लिन्छु होइन हातमा लिन्छु यसलाई यहाँ राखिदिन्छु अब तपाईँलाई मैले धेरैचोटि खुवाएँ होइन अब चाहिँ म आफै खान्छु आफै खान्छु होइन धेरै खाइयो गाह्रो भयो निकाल्न गाह्रो भयो होइन ओके जस्तो यसको फ्लावर चाहिँ मलाई खाइसकेँ होइन अब यसलाई यहीँ फाल्दिउँ अब के छ यो फ्लावर हरायो हरायो यो कता हरायो कता हरायो त्यहाँ पनि छैन जोडिएको छैन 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 नर्मल छैन ओके यसो यहाँ हेर्न सक्नुहुन्छ छैन यो सक्यो अब हजुर ओके अब कुनै छ हाम्रो एउटा नर्मल तासको छ होइन ओके तासकै देखाउनु त अन्तिममा होइन हाम्रो क्यामेरा पर्सनलाई पनि एकचोटि छुरी घोप्नु पर्ला ल्याएर त्यो अगाडिकोवाला चाहिँ गरौँ न है उहाँलाई म खिचिदिन्छु भनौँ ओके मसँग एउटा तासको छ होइन यो पनि नर्मल छ यो जसले पनि गर्न सक्ने होइन यो हाम्रो कुनै यसमा कुनै पनि सेटिङ छैन सेटिङ छैन हजुर जस्तो म यहाँ देखाइदिन्छु 52x52 पत्ती छ होइन यो कुनै सेटिङ छैन र मैले यतापट्टि जस्तो यताबाट पनि म देखाइदिन्छु यसलाई होइन यो नर्मल तास छ कुनै सेटिङ छैन यसमा छैन र यसबाट म अब एउटा म्याजिक देखाउँछु होइन जस्तो तपाईँले यहीँबाट यही बिचबाट कुनै पनि एउटा चुज गर्नुहोस् त ओके ओके त्यसलाई क्यामेरामा तपाईँ हेर्नुहोस् त्यसपछि क्यामेरामा सो गर्नु त्यहाँ लेन्सबाट त देखिँदैन नि ओके ल भयो ओके मैले यो तास के हो मैले हेरेको छुइनँ एकचोटि अझै लास्टमा क्यामेरामा सो गर्छु ओके यो तासलाई चाहिँ म यहाँ राखिदिन्छु है के हो तपाईँको तास त तपाईँलाई त थाहा छ नि होइन यसलाई म एकचोटि कट गरिदिन्छु होइन यसलाई म बिचमा बिच लगिदिन्छु यो मलाई पनि थाहा छैन कहाँ छ भन्ने कुरो अब अघि मैले तपाईँलाई देखाएको थिएँ यो नर्मल तास छ होइन ल लास्टमा म 52x52 गनेर पनि देखाइदिन्छु यो र अब यो तासलाई म यहाँ राख्छु अब एकचोटि यो तासलाई सर म गरिदिन्छु देख्न सक्नुहुन्छ त्यो रातो त होइन नि नर्मल तास चाहिँ होइन एउटा रातोमा चाहिँ चेन्ज भइसकेछ योभन्दा अरू तास कुनै पनि कलर एउटै कलरको छ होइन एउटा मात्रै यो चेन्ज भएर यो चाहिँ रातो कलरमा आयो जुन तपाईँले त अब यो के हो भनेर फेरि मैले तपाईँलाई देखाउँछु होइन जस्तो यो एउटा मात्रै रातो कलरमा आयो होइन यहाँ देख्न सक्नुहुन्छ अरू सबै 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 एउटै कलर छ सबै यो अब जस्तो यो तास जुन यही तास हो होइन तपाईँले चाहिँ लिनुभएको यसलाई पल्टाइदिएँ मैले होइन यही हो त्यही हो त्यही हो क्यामेरा पनि देखाइदिन्छ होइन इँटा तिर्की हो इँटा तिर्की यो बाहेक तपाईँले देख्न सक्नुहुन्छ यो कुनै पनि म अहिले लास्टमा गनेर पनि देखाउँछु होइन एउटा तास रातो तासमा चेन्ज भएको थियो जुन तपाईँले लिएकै तास अब त्यो यो तासलाई म यहाँ राखिदिन्छु होइन अब तपाईँको यो हातले यसरी छोपिदिनुहोस् त इँटाको तिर्की होइन त ओके अब एकचोटि म यो तासलाई पुरै देखाइदिन्छु होइन एक एक गरेर म देखाइदिन्छु होइन
मैले कलर मात्रै देखाउन खोजेको तपाईँलाई होइन जस्तो फेरि अर्को कलर यस्तै रातो बनाउनुहुन्छ रातो त त्यहीँ छ तपाईँले दिइसकेँ मैले होइन तपाईँलाई कलर चेन्ज भएर रातो एउटा दिइसकेँ तपाईँलाई होइन अब एकचोटि यो हात छोडिदिनुहोस् त यसलाई अलिकति यता राखौँ म अब यसलाई एउटा मन्त्र लगाइदिन्छु होइन गिली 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 छो अब जान्छ यो रातो तास छ होइन बिस्तारै उल्टाएर देखाइदिनुहोस् त के भयो त्यो बाहेक अरू यो रातो तास यहाँ कहीँ पनि छैन होइन त्यहाँ पनि छैन यहाँ पनि छैन कसरी भयो यो जनता जान्न चाहन्छ भने जस्तै भयो त यो त्यहाँ पनि छैन फेरि एकचोटि देखाइदिनुहोस् त होइन फेरि भन्न अब फेरि रातो पनि बनाउन सक्नुहुन्छ तपाईँले सकिन्छ अब फेरि अर्कोचोटि देखाउनु पर्ने एउटै धेरै देखाउँदाखेरि त्यति मजा पनि हुँदैन होइन त्यसले गर्दाखेरि यसलाई क्लोज गरिदिउँ अब लगभग यति नै होला लालजी आजको लागि आजको लागि यति नै अब दर्शकले यदि यो जादु मन पराइदिनु भयो राम्रो लाग्यो भने हामी नेक्स्ट टाइम फेरि लालबहादुरजीलाई फेरि बोलाउनेछौँ तपाईँले लाइक गर्नुहोला कमेन्ट सेयर गर्नुहोला होइन सबैले मन पराइ लाग्यो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला हजुर मैले स्टेजमा चाहिँ सो गर्छु हजुर स्टेजहरूमा चाहिँ म देखाउने गर्छु स्टेजमा जुन महोत्सवहरूमा स्कुलहरूमा प्रायः स्कुलहरूमा अनि त्यहाँ चाहिँ देखाउने गर्छु र यो मिडियामा चाहिँ मैले पहिलोचोटि नै हो तपाईँले सुन यो सुरुमा जो टाटु जस्तो छ तपाईँको टाटु जस्तो त्यो त्यतिकै छ है अहिले एकछिनमा जान्छ अहिले जान्छ कार्यक्रम सिद्धिएपछि पक्कै पनि जान्छ ओके के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको दर्शकलाई दर्शकहरूलाई त म के भन्न चाहन्छु भने अब तपाईँहरूलाई जुन मेरो जादु चाहिँ कस्तो लाग्यो होइन मैले पहिलोचोटि मिडियामा आएर चाहिँ मैले यसरी सो गर्दैछु होइन मैले स्टेजहरू मात्रै देखाएको छु र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस् होइन यदि मन पऱ्यो भने अब र सबैले मन पराइदिनु भयो भने म नेक्स्ट टाइममा तपाईँहरूकै यस च्यानलमा चाहिँ अन्य एकदमै अलिक ठुला आइटमहरू लिएर र कमेडी आइटमहरू लिएर म आउनेछु र तपाईँहरू कहीँ कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यसो मलाई पनि चान्स दिनु मेरो एउटा प्रस्तुति हेर्नुहोस् त्यसपछि तपाईँहरूलाई भरपूर मनोरञ्जन दिनेछु यति नै भन्छु थ्याङ्क यू सो मच हाम्रो लालजीको कलालाई तपाईँहरूले मन पराइदिनु भएको छ लालबहादुर कटुवालजीको ओखलढुङ्गाबाट अरिजिनल्ली हुनुहुन्छ इन्डियामा जादु सिकेर आउनुभएको छ र जे होस् हाम्रो दर्शकलाई एकदमै मनोरञ्जन भयो भन्ने मलाई विश्वास छ किनभने उहाँले जुन म एक दुईवटामा त सक नै भएँ कि कसरी यस्तो भयो भनेर होइन यो बडो गजबको चिज लाग्यो मलाई सो थ्याङ्क यू सो मच फर वाचिङ प्लिज सेयर गरिदिनु होला कमेन्ट सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू पनि होइन सिक्न चाहनुहुन्छ भने मैले जानेको कुराहरूलाई अवश्य म सिकाइदिनेछु होइन त्यसको लागि पर्सनल्ली तपाईँलाई भेट्नु पऱ्यो हजुर भेट्नु पऱ्यो र यस च्यानलमा पनि स्क्रिन मेरो नम्बर सायद डिस्प्ले गरिदिन्छु स्योर थ्याङ्क यू सो मच फर वाचिङ